नमस्ते, मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एमटिभी संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। एमटिभी युनिटको साथमा म दिनेश गणेल। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले विशेष गरी भिन्न क्षेत्रका व्यक्तित्वहरूसँग भिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामीसँग एकजना यस्तो अतिथि कार्यक्रममा आमन्त्रित हुनुहुन्छ। उहाँ प्याप्सनको नवलपुर क्षेत्रको अथवा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला भन्छौँ हामी, यस क्षेत्रको अध्यक्ष हुनुहुन्छ भने एकजना शैक्षिक नेतृत्वकर्ता हुनुहुन्छ, साथै शैक्षिक व्यक्तित्व। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दीपक रावतज्यूलाई स्वागत छ सरलाई कार्यक्रममा। हस्, धन्यवाद। सर्वप्रथम मुकुन्द सेन टेलिभिजनको तर्फबाट तपाईँ अध्यक्षमा निर्वाचित हुनुभएकोमा धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। म पनि व्यक्तिगत तर्फबाट र प्याप्सनको तर्फबाट मुकुन्द सेन टेलिभिजन र हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु। सर, तपाईँ भर्खरै अध्यक्षमा निर्वाचित हुनुभएको छ। हुन त तपाईँलाई अध्यक्षको अनुभव पनि योभन्दा अगाडि केही समयको लागि भए पनि त्यो अर्कै हिसाबले थियो र वरिष्ठ पदमा पनि रहेर काम गर्नुभएको छ। केन्द्रीय नेताहरूसँग पनि तपाईँको शैक्षिक नेतृत्वकर्ताहरूसँग सम्बन्ध छ, समन्वय छ, सहकार्य भइरहेको छ। अहिले नयाँ जोस र जाँगरका साथ आउनु भएको छ। पुरानो व्यक्तित्व भए पनि कस्ता कस्ता कार्यक्रमहरू तय गर्नुभएको छ अब जिल्लाले? यहाँबाट सुरु गरौँ। पक्कै पनि यो निजी क्षेत्र सबै, अब टेलिभिजनै किन नहोस्, अनि हाम्रो यो शिक्षा किन नहोस्, यातायात, सबै क्षेत्र अहिले हाम्रो जस्तो विकासोन्मुख देशहरूमा, अब अल्पविकसित राष्ट्रहरूमा अत्यन्तै आक्रान्त अवस्थामा छन्। सबैजनालाई त्यस्तो काम गर्ने वातावरण न राज्यले दिन सकेको छ, न समाजमा त्यस्तो खालको वातावरण हामीलाई बनिसकेको छ। यो सबै के त भन्दा आफै खन्दै अनि बाटो अगाडि बढ्दै हिँड्नुपर्ने परिस्थिति छ सबैको। त्यो स्थितिमा शिक्षा क्षेत्र पनि धेरै समस्यामा छ, किनभने विश्वले शिक्षामा धेरै प्रगति गरिसक्दाखेरि हामी भर्खरै शिक्षामा बामे सर्दैछौँ। हाम्रो त एउटा डिकेड पनि देखिँदैन है। 2028 सालको नयाँ शिक्षा पद्धति पछि अलिअलि शिक्षाको विकास भएको पाइन्छ। 2007 साल अगाडि त अब यहाँ शिक्षा भन्ने कुरो छँदै थिएन भने नि हुन्छ। अलिअलि बनारसतिर गएर अथवा कतै बाहिर गएर अध्ययन गर्ने भन्दा भयो भने सीमित वर्गको लागि मात्र, एकदम सीमित वर्गको लागि मात्रै भएको अवस्था भएको हुनाले चाहिँ यो स्थितिमा धेरै गर्नुपर्ने छ। अब खास गरेर शिक्षा भनेको के हो भने व्यवहारमा आमूल परिवर्तन हो भन्ने हामीले बुझेका छौँ, जुन सकारात्मक र अत्यन्तै दीर्घकालीन हुन्छ। व्यवहारमा सकारात्मक परिवर्तन भनेको के हो भन्दाखेरिमा एउटा मलाई सानो त्यो सम्झना आउँछ। महात्मा गान्धीले लेख्नुभएको एउटा किताबमा अफ्रिकाको उहाँ यात्रा गर्दै हुनुहुँदो रहेछ। यात्रा गर्दै रहँदाखेरिमा त्यो अफ्रिकाको त्यो ट्रेनको सिट्सहरू च्यातिएको अवस्थामा रहेछ सर। र त्यहाँ चाहिँ देख्नुभएछ उहाँले, तिनी अफ्रिकन्सहरू यात्रा गर्दाखेरिमा चाहिँ त्यसलाई कोट्याउँदै त्यहाँ भएका फोमहरू बाहिर फाल्दै गर्नुहुँदै रहेछ अथवा त्यहाँ फाल्ने गर्नुहुँदै रहेछ। त्यहाँ 2-4 जना चाहिँ युरोपियनहरू यात्रा गर्दै हुनुहुँदै रहेछ सँगै ट्रेनमा। उहाँहरूले चाहिँ आफूसँग लिएर हिँडेको त्यो यात्रा क्रममा सिओले त्यो सिटहरू सिलाउनु भएको रहेछ कि। र उहाँले त्यसमा के लेख्नु भएको छ भने दिस इज द डिफरेन्स बिकज अफ एजुकेसन। यो एजुकेसनले के भन्दाखेरि उहाँहरूमा रूपान्तरण गर्यो, सकारात्मक परिवर्तन ल्यायो, उहाँहरूको व्यवहारमा परिवर्तन ल्यायो। अर्थात् खानपानकोदेखि लिएर होइन, व्यवहार चालचलनदेखि लिएर कस्तो कुराहरू गर्नुपर्छ त। समाजमा हामी हिँड्दै गरेको अगाडिपट्टिको बाटो खाल्टो छ भने सामान्य मेरो दायित्व के हो भन्दाखेरिमा कम्तीमा त्यो खाल्टोलाई माटो हाल्दा नि पुर्दिएँ भने त खतरक्क हुनबाट त जोगिन्छ नि त। त्यो खालको कुराको सकारात्मक विकास भनेको शिक्षाले गर्ने हो। त्यसको लागि जिल्लाले के गर्दैछ? यो कामको लागि चाहिँ हामीले काम गर्नुपर्ने छ र यो काम चाहिँ के बनाउनु भएको छ कि बनाउने तयारीमा हुनुहुन्छ तपाईँ? यसको लागि चाहिँ हामीले के भन्दाखेरि शिक्षामा सबभन्दा हामीले चाहिँ अहिले चाहिँ पछिल्लो समयमा गर्न खोजेको के त भन्दाखेरिमा चाहिँ एउटा ह्याप्पी एजुकेसन है, खुसी, बच्चाले खुसी साथ लर्न गरोस् है। त्यो कुरालाई चाहिँ हामीले करिकुलम नै बनाएर अहिले जस्तो इन्डियामा पनि हो भने धेरै प्रदेशहरूमा चाहिँ यो ह्याप्पी एजुकेसन प्रयोग भएको छ। अहिले नवलपुरमा पनि अहिले हामीले ह्याप्पी एजुकेसनलाई लगभग सुरु गरेका छौँ। रूपन्देहीमा पनि सुरु भयो। कसरी सुरु गर्नुभएको छ? के गर्नुभएको छ? बालबालिकाले सिकाइ गर्दाखेरिमा उनीहरूले एकदमै ह्याप्पी मुडमा सिक्ने अवसर बनाउनको लागि त्यो बालमैत्री वातावरण तयार पार्ने विद्यालयमा है। उनीहरूलाई चाहिँ एकदमै रमाइलो किसिमले सिक्ने वातावरण बनाउने। टिचर्स चाहिँ अब किताब पढाउने होइन कि जस्तो उसलाई रमाइलो किसिमले के, जस्तो उदाहरणलाई चाहिँ हामीले त चाहिँ त एउटा त्यो के अरे कहिलेकाहीँ देख्छौँ नि सर, मुटुको चित्र बनाउँदाखेरि पानको पात जस्तो बनाएको हुन्छौँ हो होइन। त्यो पानको पात बनाएर चाहिँ के अरे यो के हो तिमीहरूले भन्दा मुटु भनेर हुन्छ नि उनीहरू त। यो मुटु वास्तवमा मुटु त्यस्तो त हुँदैन त
हो मुटु त हाम्रो चाहिँ मुठी पार्दाखेरिमा यो सेपमा हुन्छ हो कि होइन त्यो कुरालाई के भन्दाखेरिमा त्यहाँ हेर्दाखेरि त्यो ठाउँकोबाट उनीहरूलाई ह्याप्पीबाट बनाउँदै ल्याएर होइन त्यसपछि मुटु त यो हो नि त होइन भन्ने कुराहरू लिएर आउनलाई एउटा त्यस्तै खालको करिकुलमहरू डिजाइन गरिया हुन्छ कि गलत चिजलाई चिर्ने र सही चिजलाई राम्रै सिकाउने प्रयास गर्नु र उनीहरूलाई कस्तो भने त्यो शिक्षामा पढ्न जाँदाखेरिमा कस्तो फिल होस् त भन्दाखेरिमा म पढ्न गइरहेको छु अथवा जुन बोरिङ छ बच्चाहरू क्लासमा सुतेको देखिन्छ नि त्यो नभएर उसलाई क्लासमा बसौँ क्या 40 मिनटको क्लास अथवा 45 मिनटको क्लासमा त बच्चाले त गएको थाहै नपाउने अर्थात् एक्टिभिटिजहरू गर्दै होइन जस्तो कि अब हामीले चाहिँ म्यापै पढाउन लायौँ भने त्यो म्यापमा त यहाँनिर अमेरिका पर्छ यहाँनिर चाइना पर्छ भन्नु पर्ने त स्थिति छैन त होइन सर ल जाऊ त गएर त्यहाँ गएर चाहिँ त्यो अगाडिपट्टि म्यापहरू राखिदिएर र तिमीहरूले अमेरिका कहाँनिर छ खोजेर त्यहाँनिर एउटा पिन गाड अर्कोलाई गएर पिन गाड होइन अथवा चाहिँ त्यस्तो खालको ठुलो चाहिँ भैमा राखिदिएर ल हिँड्दै जाऊ त यहाँबाट अमेरिकाबाट चाइना जाँदाखेरिमा कताबाट जानु पर्दो रहेछ यस्ता खालको कुराहरू ट्रेनको रुटहरू देखाएर त्यहाँभित्र हिँड त भन्ने खालको कुराले उनीहरू के भन्दा लर्निङ बाई डुइङको कुराहरू चाहिँ ह्याप्पी एजुकेसन हो त्यसलाई चाहिँ हामीले करिकुलम थ्रु ल्याउने खालको प्रयत्न चाहिँ खास गरेर नलपुरले गर्न सुरुवात गरेको छ एउटा त्यो अरू के त भन्दाखेरिमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने समयअनुसार सबै कुरो चल्नुपर्छ समयले 21st सेन्चुरी स्किल 21st सेन्चुरी स्किल 21st सेन्चुरी स्किल भनेको वाट स्किल इट इज के हो त नि यो स्किल भन्दाखेरिमा 21st सेन्चुरीमा हामी सस्टेन हुनको लागि बच्चाहरूमा के स्किलको डेभलप हुनुपर्छ भनेको 21st सेन्चुरी स्किल होला नि त होइन प्रविधि मैत्री हुनु पर्यो होइन करिकुलममा त्यो कुरा हुनु पर्यो प्रविधि मैत्री हुनु पर्यो जस्तो अहिलेकै कुरा गरौँ भन्दाखेरिमा चाहिँ बालबालिकाले सबैले हाम्रो पालामा नजाने पनि हुन्थ्यो अहिले त मोबाइल चलाउन त जान्न त पर्यो नि त कम्प्युटर चलाउन जान्न त पर्यो नि इन्टरनेट चलाउन जान्न त पर्यो नि इन्टरनेटमा भएका राम्रा कुराहरू नि त जान्न पर्यो नि त त्यसको लागि चाहिँ बालबालिकाहरूलाई सकारात्मक सोचका साथ ती चिजहरूलाई प्रयोग गर्न सिकाउँदै जाने प्रविधि मैत्री एउटा पाटो चाहिँ त्यो पाटोलाई हामीले चाहिँ जोड गर्ने प्रयत्न गरेँ त्यसको लागि के त भन्दाखेरिमा शिक्षकहरूलाई तालिम सुरुवात गर्ने खास गरेर साना कक्षाका बालबालिकाहरूलाई सिकाउन गाह्रो हुन्छ उहाँहरूकोलाई पढाउने शिक्षक शिक्षिकाहरूलाई चाहिँ अहिलेको प्रविधि मैत्री शिक्षा भनेको यो हो अहिलेको बालबालिकाहरू यो अवस्थामा छन् उनीहरूलाई यी स्किलहरू यसरी सिकाउन सकिन्छ भनेर एक्सपर्ट्सहरूद्वारा अब हामीले चाहिँ कतिपय कुराहरू चाहिँ एक्सपर्ट्सहरूद्वारा ल्याउने र ती कुराहरू चाहिँ हाम्रा टिचर्सहरूमा डिसिमिनेट गर्ने टिचर्सहरूले क्लासरुममा गएर प्रयोग गर्नुहुन्छ त्यो खालको कुरालाई चाहिँ हामीले एकदमै अहिले सुरुवात गरेर स्टार्टै गरिसकेका छौँ र त्यसको लागि हामीले वार्षिक कार्ययोजना नै बनाएका छौँ है वार्षिक कार्ययोजना क्यालेन्डर नै बनाएका छौँ र कि हामी यो समयमा यो गर्ने यो समयमा यो गर्ने यो समयमा यो गर्ने भनेर जिल्लाभरि नै एकरूपता जिल्लाभरि एकरूपता यो यस्तो खालको लागि क्वालिटी एजुकेसनलाई र यसको लागि चाहिँ हामी जिल्लाका सबै साथीहरू केन्द्रमा प्रतिनिधित्व गर्ने साथीहरू प्रदेशमा प्रतिनिधित्व गर्ने साथीहरू पालिकामा प्रतिनिधित्व गर्ने साथीहरू र हामी जिल्लामा प्रतिनिधित्व गर्ने साथीहरू र अनि प्रदेशमा के गरिराख्नु भएको छ र केन्द्रमा के गरिराख्नु भएको छ भनेपछि हामीले मुख्य गर्न चाहिँ अहिलेको हाम्रो थेगो नै के छ भन्दाखेरि रूपान्तरण ट्रान्सफर्मेसन शैक्षिक रूपान्तरण हजुर शैक्षिक रूपान्तरण अलिकति सर जस्तो तपाईँहरू निजी विद्यालयहरूको छात्र सङ्गठन होइन एक हिसाबले भन्यो भने पछिल्लो समयमा सरकारी विद्यालयहरूलाई पनि झकझगाउने काम चाहिँ निजी विद्यालयहरूले गरिरहेका छन् अलिक उठाउने काम भनौँ न विशेष अङ्ग्रेजी माध्यमदेखि लिएर प्रविधिको सवालमा सिकाएका छन् भन्दा पनि हुन्छ फरक पर्दैन होइन बिउजाएका छन् भन्नुपर्छ तर कता कता तपाईँहरूलाई केही विद्यालयहरूलाई निजी विद्यालयहरूलाई आरोप के छ भने नि मोन्टेसरी भन्ने तर त्यो अनुसारको तालिम प्राप्त शिक्षकहरू सबै ठाउँमा नपुग्ने र अलिकति यातना गृह जस्ता भए धेरै ठुलो झोलाको भारी बोकाउने भन्ने पनि छ त्यस विषयमा तपाईँ जिल्ला नेतृत्वकर्ता र केन्द्रसँग समन्वय भएको व्यक्तिले कस्तो योजना बनाउनु भएको छ त्यस समाधानको लागि एकदमै यो समाजमा उठेको कुरा हजुरले उठाउनु भयो हिजो के थियो भने चाहिँ बच्चाहरूलाई धेरै सिकाउनको लागि मटेरियल्स चाहिन्थ्यो त्यो मटेरियल्स चाहिने अवस्थामा चाहिँ के थियो भन्दाखेरिमा त्यही किताब र कपी भन्दा सम्भव थिएन त्यो अवस्थामा चाहिँ मोन्टेसरी अथवा बोर्डिङको नाममा बोर्डिङ स्कुलहरूले केही वर्ष अगाडि 2-4 वर्ष अगाडिसम्म धेरै किताबहरू बोकाउने चाहिँ गर्नुभएको कुरा सत्य हो कहिलेकाहीँ के हुँदो रहेछ भने समाजमा एउटा कुरा स्थापित भएपछि फेरि त्यो कुरालाई चाहिँ फेरि रिड्युस गर्दै जान टाइम लाग्ने रहेछ कि है तत्काल गाह्रो हुँदो रहेछ बोर्डिङ स्कुलहरूले धेरै किताब बोकाउनुहुन्छ धेरै किताब बोकाउनुहुन्छ भन्ने जुन एक्चुअली थियो है 10वटा किताबसम्म एक कक्षा पढ्ने विद्यार्थीलाई बोकायो उनी हामी नै हौँ तर त्यो बेलामा किन बाध्यता थियो भन्दाखेरिमा सबै कुरा किताबबाट पढाउनु पर्थ्यो अब त करिब करिब हामीहरू चाहिँ बुकलेस गर्न सक्ने स्थितिमा आइसक्यौँ के सर हो बुकलेस गर्न सक्ने अवस्थामा आइसक्यौँ शिक्षक नै बुक जस्तो भनौँ न एक हिसाबले होइन किनभने एउटा के भन्दाखेरिमा क्लासरुम पनि हामीले चाहिँ यदि प्रविधि मैत्री गऱ्यौँ भने सबै कुरा क्लासरुममा प्राप्त हुने एउटा कुरा चाहिँ अब अर्को चाहिँ के त भन्दाखेरिमा टिचरसँग करिकुलम भएपछि करिकुलम हो नि त पढाउने त होइन र सर यो टेक्स्ट बुक पाठ्यक्रम हो पढाउने त टेक्स्ट बुक भनेको त एउटा चाहिँ कुनै पनि रिफरेन्स बुकको रूपमा लिने हो करिकुलम बनाउने हो बच्चाले
कक्षा 1 मा चाहिँ सामान्यतया सिङ्गो अक्षरहरूबाट जोड सिक्नेछन् भन्ने कुरो करिकुलमले राखेको छ भने त त्यो कुरो सिकाउनलाई त शिक्षकले त किताबै बिना पनि प्रयोग गर्न सकिने भयो कि हैन। प्रविधिको प्रयोग गरेर सँगसँगै मटेरियल्सहरू विभिन्न खालका चाहिँ लोकल्ली अथवा चाहिँ बजारमा उपलब्ध भएका सामग्रीहरूको चाहिँ संयोजन गराएर सिकाउन सक्ने भयो। त्यो स्थितिमा अहिले चाहिँ पछिल्लो समयमा हेर्ने हो भने किताबको चाहिँ एकदमै कमी भएको छ, किताब कम हुँदै आएको छ। एकैचोटि त केही पनि कुरा घट्दो रहेनछ सर है। र अहिले हेर्ने हो भने चाहिँ मेरो विचारमा जस्तो 2-4वटा स्कुलहरूको कुरा गर्ने हो भने त बुकलेसै भइसके है। एक्जाम्पल धेरै भन्न नि सकिन्छ, अहिले नाम नलिउँ व्यक्तिगत रूपबाट स्कुलको, कतिपय स्कुल त यो बुकलेसै भइसके हो। अब चाहिँ उनीहरूले चाहिँ कतिको कठिनाइ हुँदो रहेछ सर, यो अलिकति अनौठो पनि लाग्न सक्छ धेरै विद्यालयहरूलाई हैन। यो गाह्रो चाहिँ गाह्रै चिज हो सर, किनभने एउटा ट्रेनमा आउनु भएको छ नि टिचरहरू त, किताब लिने, पढ्ने, किताबको प्रश्नहरू दिने, घोकाउने, कण्ठ गराउने, यो होमवर्क गरेर लिएर आऊ भन्ने खालको कुरा छ। त्यसमा त वर्कसिटबाट के भयो भने फरक के भन्दा चिज उस्तै हो। जस्तो उदाहरणलाई क लेख्नको लागि चाहिँ किताबमा भएको चाहिँ कदेखि ज्ञासम्मै किताब दिएर आज कको पाना लेखेर लिएर आऊ भन्नुहुन्थ्यो भने आज टिचरले के गर्नुभएको छ भने त्यो कको पानालाई चाहिँ प्रविधिको प्रयोग गरेर अथवा फोटोकपी मेसिन अथवा आफूले त्यतिलाई मात्रै छापेर त्यो क मात्रैको पाना पठाउनु भएको छ नि त। त्यसले गर्दा त किताब बोक्न धेरै परेन हो। अथवा उसले जुन एक्टिभिटिजहरू गरेछ, जुन के अरे विभिन्न ठाउँहरूबाट प्रविधिको प्रयोग गरेर गरेछ, त्यो ठाउँमा त्यसलाई प्रयोग गर्ने भयो। त्यस कारणले गर्दाखेरिमा थोरै गाह्रो र चाहिँ अलिकति झन्झटिलो त टिचर्सहरूलाई भएको छ। तर त्यसलाई जब व्यवस्थापन हुँदै गएको छ अहिले चाहिँ सजिलो फिल हुँदै गएको छ। टिचर्सहरूले त्यो बनाउँदै गएपछि चाहिँ बिस्तारै हुँदै गएको छ हैन। र अहिले यसो हेऱ्यौँ भने हामी बालबालिकाहरूलाई चाहिँ सिकाइ गर्ने ठाउँमा जाँदाखेरिमा चाहिँ उनीहरू पढिरहेको जस्तो हामीलाई लाग्दैन, उनीहरू गरिरहेको जस्तो लाग्छ कि। र त्यो खेल्दै सिक्दै गरेको देखिन्छ। त्यसले के हुन्छ नि पछि गएर पनि अरू क्रियाकलाप हुन्छ नि, जुन माथिको क्लासहरूको क्रियाकलापमा पनि त्यो हुँदै गयो भने बच्चाहरूले जुन अहिले किसिमले चाहिँ घोक्ने बिर्सने व्यवहारमा प्रयोग नगर्ने कुरा थियो नि त, त्यो कुरा चाहिँ बिस्तारै कमी हुन्छ जस्तो लागेको छ। अनि निजी विद्यालयहरूले सर पहिला अलिकति निजी विद्यालय भनेको अङ्ग्रेजी राम्रो बनाउन भन्ने कन्सेप्ट थियो। अहिले सामुदायिक विद्यालयहरूबाट पनि यदि फरक पर्दैन भने शब्द प्रयोग गरे हुन्छ निजी विद्यालयबाट इङ्ग्लिस पढाउनु पर्छ भन्ने भावना सुरुवात भयो र सार्वजनिक विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियम राखियो र उनीहरूले पनि विकास गरे। अहिले पछिल्लो समयमा निजी विद्यालयहरूले खास अङ्ग्रेजी मात्र होइन, अङ्ग्रेजीसँगै प्रविधि पनि बराबरी सिक्नुपर्छ भन्ने मान्यता र कार्यक्रमको साथ अघि बढ्न खोज्नुभयो। सरले एकदमै सही कुरा भन्नुभयो। अहिले निजी विद्यालयहरूले चाहिँ खास गरेर अहिले हामीले चाहिँ कस्तो कुराहरू अवलम्बन गर्न खोजिरहेछौँ भने हामीलाई केन्द्रले पनि हामी केही अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिन पनि गयौँ हैन, जहाँ शिक्षा सम्बन्धी सेमिनारमा भाग लिन पनि गयौँ हैन। त्यो क्रममा पनि हामीलाई चाहिँ जुन रूपान्तरण गर्ने कुराहरू चाहिँ उहाँले कसरी सिकाउनु भयो भने भाषा चाहिँ अङ्ग्रेजी चाहिँ ग्लोबली ल्याङ्ग्वेज हो। यो ल्याङ्ग्वेज चाहिँ अब बच्चाहरूले चाहिँ सिक्नु राम्रो कुरा हो। तर अहिले हामीहरू कस्तोमा आयो भने हिजो इङ्ग्लिसलाई भनेर बोर्डिङ स्कुल थियो भने आज चाहिँ के भयो भने इङ्ग्लिस पनि एउटा हो, तर इङ्ग्लिस भन्दा नि महत्त्वपूर्ण कुरा के हो भने बच्चाहरूमा व्यवहारिक ज्ञानको विकास हुनुपर्छ, बच्चाहरूमा भ्यालु एजुकेसन मूल्य र मान्यताको विकास हुनुपर्छ। बालबालिकाहरूले चाहिँ भोलि आत्म स्वाभिमानी हुन सिक्नुपर्छ, आफ्नो देशलाई माया गर्न सिक्नुपर्छ। सँगसँगै के त भन्दाखेरिमा सेल्फ इम्प्लोइड भन्छ नि सर, कि सेल्फ इम्प्लोइड हुनुपर्छ, स्वरोजगार हुने। र खास गरेर हाम्रो देशमा कस्ता खालका स्रोतहरू छन् त्यो स्रोतहरूलाई परिचालन गरेर हाम्रो देशलाई कसरी समृद्धितर्फ लान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा हो भन्ने कुरा चाहिँ अहिले हाम्रो केन्द्रीय नेताहरूदेखि लिएर हामीहरूमा बुझ्ने काम भइरहेछ। अहिले हामी खास गरेर भाषा त अङ्ग्रेजी हामी प्रयोग गर्छौँ नै, गरिरहेछौँ, त्यो हाम्रो कमन भएको छ। तर त्योभन्दा पनि फरक अहिले चाहिँ हामी के त भन्दाखेरिमा विद्यार्थीहरूलाई अलिकति चाहिँ के त भन्दाखेरिमा अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई हेरेर ती प्र्याक्टिसहरूलाई हामीले भित्राउने। जस्तो हिजो पनि थुप्रै प्र्याक्टिसहरू भित्राएपछि समाजमा सामुदायिक विद्यालयहरू लगायत सबै ठाउँमा त्यो प्रयोग हुँदै गयो। त्यसमा अहिले पनि हामी अग्रज भूमिका निर्वाह गर्नुपर्छ, किनभने शिक्षामा हामी परिपूरक हो, राज्यको परिपूरक हो। हामीले राज्यले जबसम्म शिक्षामा आफू पूर्ण रूपबाट चाहिँ आत्मनिर्भर हुन सक्दैन, राज्यले पुरै निःशुल्क सबैलाई शिक्षा दिन सक्दैन, त्यो बेलासम्म हामीले परिपूरक भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो दायित्व हो। हामी सामुदायिक विद्यालयहरू तपाईँहरूको प्रतिद्वन्दी विद्यालय हो कि सहकार्य गर्न तयार हुनुहुन्छ? सामुदायिक विद्यालय कहिल्यै पनि हाम्रो प्रतिद्वन्दी विद्यालय होइनन् है। कहिलेकाहीँ त्यसलाई त्यसरी हेर्ने प्रयत्न गरियो। सामुदायिक विद्यालय कहिल्यै पनि हाम्रो प्रतिद्वन्दी होइनन्, कहिलेकाहीँ त्यसरी हामीलाई बुझाउने प्रयत्न गरियो। हामी एकदमै त्यस्तो खालको कुराहरू गरियो, किनभने हामी सधैँ सामुदायिक विद्यालयसँग सहकार्य गर्दै आछौँ
है। सबै राष्ट्रियदेखि अहिलेसम्म हेर्ने हो भने पनि सरलाई हेर्नुहुन्छ भने करिब करिब 20 वर्ष अगाडिदेखि कुरा हेर्ने हो भने एउटा स्कुलले अर्को स्कुललाई सहयोग गर्नुपर्ने धारणा चाहिँ नेपाल सरकारको थियो। त्यसमा बोर्डिङ स्कुलले सरकारी स्कुललाई सहयोग गर्थ्यो। त्यसमा के हुन्थ्यो भन्दाखेरिमा चाहिँ कतिपय चाहिँ भौतिक कुराहरू जस्तो पङ्खा नभएको स्कुलमा केही पङ्खाहरू दिने क्रमहरू हामी सबैले गरेका उदाहरण सबै स्कुलले गरेका छन्। एउटा चाहिँ अरू के छ भन्दाखेरिमा चाहिँ आफूले सिकेका गुड प्र्याक्टिसहरू उहाँहरूसँग गएर सेयर गर्ने है। त्यो खालको कुरा गर्नु नि यही गैँडाकोटमा हेर्ने हो भने बाल विकासले जनक माविसँगै त्यतिखेर चाहिँ हाम्रो लक्ष्मणजी हाम्रो यो चाहिँ के अरे पराजुलीजी चाहिँ ऊ हुनुहुन्थ्यो चाहिँ के अरे हाम्रो व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू र हामी चाहिँ वास्तवमा भने सँगै काम गरेका छौँ भन्ने हुन्छ कि है। हामीले जानेको कुराहरू उहाँहरूसँग सेयरिङ गर्ने, उहाँहरू जानेको कुरा हामी सेयर गर्ने गर्नुपर्दा अहिले कतिपय कुरा हेर्नु भने कस्तो क्लासरुममा हामीले जुन समयमा चाहिँ के अरे सबै क्लासहरूमा हामीले चाहिँ प्रोजेक्टर राख्यौँ त्यसको केही समयपछि जनकमा पनि त्यो काम भएको। तर बिचमा विद्यार्थी तानातानको तिक्तता पनि भोग्या हो नि त है। तिक्तता अलिकति अहिले त्यो अलि छैन होला त्यस्तो छ होइन सर। यस्तो हो, यो त के रहेछ भने सर संसारमा जहाँ चाहिँ के कुरा रहेछ भने सर अब विभिन्न खालका चाहिँ विकल्पहरू हुन्छन् सर है। एउटा सामुदायिक विद्यालय छ त्यहाँ मैले बाजिने कुरा गर्न खोजेको होइन कि सहकारीमै जोड्ने, मैले सहकारीमा जोडेको त नि। मैले चाहिँ भने कि विभिन्न खालका विकल्पहरू हुन्छन्। ती विकल्पहरूमा चाहिँ अभिभावकज्यूहरूले कहिलेकाहीँ कतै रोज्दाखेरिमा कहिलेकाहीँ व्यक्तिगत रूपबाट हामीले चाहिँ त्यो मेरो विद्यार्थी लैदियो भन्ने सोच्यौँ होला। तर त्यस्तो होइन सर, त्यस्तो होइन। हामी सहकारी नै गरेका छौँ। कहिले पनि प्रहरको हाम्रो संयुक्त बैठकहरू हुने गर्छन्, हामी गुड प्र्याक्टिसहरू गर्ने सल्लाह गर्ने गर्छौँ भन्ने मैले कहिले विद्यार्थी कस्तो हुँदो रहेछ भने सर यस्तो कहिलेकाहीँ भयो जनकको अथवा कालिकाको अथवा बाल विकासको फर्स्ट भई कहिलेकाहीँ अर्कोतिर जाँदाखेरि मेरो विद्यार्थी नगइदियो हुन्थ्यो भन्ने मेरो धारणा अथवा उहाँको धारणा रहने कारणले गर्दा त्यो स्वाभाविक रूपबाट चाहिँ अलिअलि कुराहरू चाहिँ बजारमा आएका हुन् सर। होइन भने चाहिँ वास्तवमा अत्यन्तै सहकारीको वातावरण छ। हामीहरू चाहिँ सुरुदेखि नै मलाई जहाँसम्म लाग्छ नवलपुर प्याप्सनमा म स्थापनादेखि नै छु। म 2047-48देखि नै बोर्डिङमा काम गरिरहेको छु र त्यतिखेरबाटै प्याप्सन स्थापना भएको। त्यतिखेर सरकारी स्कुलहरू पनि सबै सङ्गठन विभिन्न खालका चाहिँ यो शिक्षक सङ्घहरू, शिक्षक महासङ्घहरू, सङ्गठनहरूसँग चाहिँ विभिन्न खालको सहकारीहरू र नगरपालिका त्यो बेलामा चाहिँ तत्काल नगरपालिका नहुँदाखेरिमा पञ्चायत भनौँ होइन, अथवा त्योभन्दा पछाडि चाहिँ पञ्चायत यो पालिकाहरू हुँदाखेरिमा गाविस हुँदाखेरिदेखि नै काम गर्दा कुरा हेर्ने हो भने सर सहकारी भएकै देखिन्छ होइन। अलिअलि केस त सर त्यो भित्रै पनि आउँछ कि सर, त्यही भित्रै पनि आउँछ। त्यस कारणले मात्रै हो। अलिकति अब आम दर्शक मानवहरू जो अलिकति अभिभावकको रूपमा पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि काम लाग्ने हिसाबले थोरै विद्यार्थी भाइ बहिनीहरूलाई पनि काम लाग्ने हिसाबले म तपाईँसँग त्यो कुरा जोड्न चाहन्छु। जस्तो सर चाहिँ नेतृत्वकर्ता मात्र हुनुहुन्न, एकजना शैक्षिक नेतृत्वकर्तासँगै शिक्षक पनि हुनुहुन्छ होइन, पढाउनुहुन्छ पनि कक्षामा गएर पनि। र लामो समयदेखि यो क्षेत्रमा लागिरहँदाखेरि बाल मनोविज्ञान बुझेर कसरी पढाउनुपर्छ भन्ने सरसँग राम्रो ज्ञान छ भन्ने हामीले विश्वास दिएका छौँ। वास्तवमा भाइ बहिनीहरूलाई, बाबु नानीहरूलाई उनीहरूको मनोविज्ञान बुझेर पढाउनको लागि एउटा शिक्षक र अभिभावकले के कुरामा ख्याल गर्नुपर्दो रहेछ सर? एकदमै यो महत्त्वपूर्ण कुरा हो सर। यो लामो समयसम्म शिक्षा क्षेत्रमा काम गर्दा शिक्षाको विद्यार्थीको रूपमा काम गर्ने अवसर प्राप्त भयो र धेरै कुरा सिकाउने भन्दा नि सिक्ने अवसर प्राप्त भयो सर। अब सामान्यतया के रहेछ भने सर यो हामीले चाहिँ मल्टिडाइमेन्सनल टिचिङ भन्दो रहेछ कि सर। मल्टिडाइमेन्सनल टिचिङ भनेको के त भन्दाखेरिमा हामीले सरस्वती पूजा भर्खरै गऱ्यौँ सर। म एउटा सानो इक्जाम्पल दिन्छु। यो सरस्वती पूजा बच्चालाई चाहिँ गरियो। सरस्वती पूजा चाहिँ हिजो अस्ति गरियो, हामीले चाहिँ 23 गते गरियो। त्यो सरस्वती पूजा गरेपछि चाहिँ त्यो सरस्वती पूजाको बारेमा नलेज भयो, ओके है। त्यो चाहिँ सिङ्गल डाइमेन्सन भयो कि सर। मल्टिडाइमेन्सनल भनेको के रहेछ भने बच्चालाई हामीले दिनुपर्ने के रहेछ अब भन्दाखेरिमा त्यो उमेर समूहको विद्यार्थी पुगेपछि सानै बालबालिकादेखि लिएर तिमीहरूले के कुरा सिक्नु, उनीहरूलाई के कुरा सिकाउनलाई चाहिँ जोड दिनु पर्दो रहेछ भन्दाखेरिमा हाम्रो देशमा त सरस्वती पूजा गरिन्छ, इन्डियामा के गरिन्छ त है? हो। त्यसपछि साँच्चै पाकिस्तानमा के गरिन्छ त? त्यहाँ सरस्वतीको सट्टामा चाहिँ अर्को मुस्लिम कन्ट्रीमा पनि के अरे यो उसको देवी कोही छ कि त? शिक्षाको देवी छ, कसलाई पूजा गर्दो रहेछ नि त? अथवा शिक्षाको कोही भगवान् पूजा गरिँदो चाहिँ गर्दो रहेछ त भन्ने कुरासँग जोड दिनु पर्दो रहेछ क्या। हेर्नुहोस् यो मल्टिडाइमेन्सनल भयो। अनि बच्चाले त्यहाँ सेल्फ स्टडी गर्ने भयो कि सर हो। अर्कोतिर के भन्दा त्यस्ता खालका भिडियोजहरू बच्चाहरूलाई देखाइदिने होइन, देखाएपछि उसले नलेज गर्छन्। तिमीहरूलाई यस्तो खालको कुराहरू लर्न गरेर लर्निङ साइटहरू देखाइदिने। मैले अहिले अभ्यासको कुरा गरेँ नि सर, त्यही हो सिक्ने भनेको होइन। अरू के भने नेपालमा चाहिँ एउटा चाहिँ के भन्छ सारङ्गीको कुरा छ। सारङ्गी आउँछ हाम्रो कक्षा 6-5तिर गएपछि सारङ्गी पढ्ने कुरा आउँछ। सारङ्गी त विद्यार्थीले जान्यो क्या सर। तर यस्तै खालको काठमा खोपेर बनाउने
खालका चाहिँ कुराहरू चाहिँ अरू विश्वमा कहाँ विकास भएर छन् त नि के रहेछन् त्यहाँ के रहेछन् त्यस्ता चिजहरू भन्ने तर्फका चाहिँ चिजहरूलाई बच्चालाई जोड दिनु पऱ्यो कि सर हो। यसले के भने मल्टिडाइमेन्सनल लर्निङ बल्ल पुरा हुँदो रहेछ एउटा त्यो। यसलाई चाहिँ हामी के अरे मल्टिडाइमेन्सनल टिचिङ भन्न भन्छौँ। तपाईँले यस्तो गम्भीर र महत्त्वपूर्ण कुरा गर्नुभएको छ होइन, तर अभिभावकहरूको अधिकांशको धारणा के छ भने नम्बर भए पुग्यो, धेरै नम्बर 100मा कति नम्बर कति प्रतिशत अङ्क। तपाईँले व्यवहारको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूलाई कन्भिन्स गर्न कसरी सकिन्छ होला? के रहेछ भने सर खास गरेर के हो भने हाम्रो अभिभावकजीहरू मैले भने नि हाम्रो देश अहिले त मार्क्सको कम्पिटिसन छ नि, यति प्रतिशत। हाम्रो देशमा के भयो भने शिक्षाको विकासको इतिहास लामो छैन। लामो नभएपछि समाज परिवर्तन गर्ने मुख्य द्योतक भनेको चाहिँ टिचर हो क्या। अब शिक्षक हो। हिजो त्यो कबाट सिकाउनु पर्ने कुरा थियो नि सर। वास्तवमा भन्ने हो भने हामी बोर्डिङ स्कुल गर्वका साथ के भन्छौँ भने म आफू राइटर पनि हो सर, मेरै किताब पनि बजारमा करेन्ट भिजन इङ्ग्लिसको रूपबाट छ सर होइन। त्यसमा चाहिँ के छ भने मैले कबाट लेख्न सिकाएको छैन कि सर हो, मैले गबाट लेख्न सिकाएको छु सर। पहिला ग लेख्छ बच्चाले, अनि म लेख्छ बच्चाले, अनि बच्चाले भ लेख्छ, अनि झ लेख्छ क्या सर। यति असजिलो भयो नि सुरुमा कि त्यो कुरा चाहिँ एक्सेप्टेन्सै भएन कि सर। अहिले चाहिँ म ढोका खात भन्छु भन्दाखेरि यो वाइडली एक्सेप्टेड छ क्या है, वाइडली एक्सेप्टेड छ। त्यसको अर्थ के रहेछ है? अब हेर्नु सर क लेख्दाखेरिमा हजुरले क लेखेर हेर्नुहोस्, अनि ख हेर्नुहोस् त्यहाँ कुनै सम्बन्धै छैन कि सर। हामीले जहिले पनि जानेको कुरा के भने करिकुलम हामीले पढ्ने क्रममा सिम्पल टु कम्प्लेक्स, नोन टु अननोन हो, अनि कन्क्रिट टु अब्स्ट्र्याक्ट, तिनवटा हो नि सर सिद्धान्त। शिक्षामा काम गर्ने मान्छेले जान्नै पर्ने कुरा के हो भन्दाखेरिमा चाहिँ जानेकोबाट नजानेकोतिर लैजाने, अनि ठोसबाट अर्धठोस के अरे चाहिँ सिम्बलतिर लैजाने हो कि अब्स्ट्र्याक्टतिर लैजाने, र चाहिँ त्यसपछि चाहिँ सिम्पल टु कम्प्लेक्स, सरलबाट कम्प्लेक्समा लैजाने हो नि त। अब सम्बन्ध राखेको कुरा लानु पऱ्यो कि सर। पढ्नलाई त्यो अल्फाबेटिकल्ली क ख ग पढ्ने कुरामा ओरल कुरामा ठिक छ, क ख गर्ने ठिक छ नि, तर लेख्ने बेलामा क र ख को सम्बन्ध छैन कि सर। ग लेखियो भने ग भनेको पहिला धर्स तान्न सिकाइया हुन्छ हामीले, धर्समा अलिकति माथि तानिदिएपछि ग भन्छ क्या सर। गमा अलिकति जोड दिएपछि म भन्छ, अनि ममा फेरि अलिकति तल झारिदिएपछि झ भन्छ, झलाई फेरि यतापट्टि अलिकति ल्याएर माथि जोड दिएपछि चाहिँ भ भन्छ। यसरी चाहिँ तपाईँको सिक्वेन्सियल लर्निङ गर्ने हो कि सर। अङ्ग्रेजीमा पनि किन ए लेख्ने सर, पहिला ए लेखिरहँदाको सट्टा हामीले सबभन्दा पहिला चाहिँ यल लेखौँ न सर, स्मल यल हो, त्यसपछि आई लेखौँ, अनि बनाउँदै जाउँ न सर। त्यसमा दक्ष भन्छ स्वतः बच्चा त्यसपछि लेख्ने कुरोको बानी विकास हुन्छ। त्यसपछि उसले अटोमेटिकली लर्निङ गर्ने बेला फेरि एबिसिडी त नियममा सिकेको हुन्छ, र त्यो एबिसिडीको प्रयोग त्यो अल्फाबेटिकली जान्नै पर्ने बेला कतिखेर त प्रयोग गर्ने, कतिखेर जब डिक्सनरी हेर्ने बेला त हो चाहिँ नि हो, अथवा केही अल्फाबेटिकल हेर्ने बेला त्यो भनेको त नर्सरी केजीमा त होइन नि त, त्यो त 4-5 दिनसम्म त्यो त अभ्यस्त भइसक्यो। 4-5मा गर्दा फेरि कहाँबाट कसले गबाट सिक्यो कि एबाट सिक्यो भन्ने सवाल राख्दैन, लर्निङ अर्को भइसक्यो, अब सिक्ने कुरा मात्रै हो। त्यसले गर्दा सिक्वेन्सियल लर्निङ भनेको त्यही मुख्य कुरा रहेछ, त्यही रिसर्च भनेको त्यही रहेछ सर। सामान्यतया चाहिँ के भन्दाखेरि बच्चाहरूलाई त्यो वातावरण गर्ने, जस्तो म्याथमेटिक्समा चाहिँ कस्तो गरिदिइराख्नु भएको हुन्छ सरहरूले भन्दाखेरिमा कहिलेकाहीँ उतातिर देखाउने बेला कलम देखाइराख्नुहुन्छ अथवा स्टिक देखाउनुहुन्छ, बोर्डमा गोलो गोलो बनाइदिनुहुन्छ कि, चाडा स्टिक देखाएर चाडा गोलो बनाइदिन्छ बच्चालाई। त्यो चाहिँ वास्तवमा भन्यो भने साइकोलोजीको कुरा यहरूले गर्नुभएको हुनाले म साइकोलोजीको पनि विद्यार्थी हो एजुकेसन पढ्ने सवालमा, त्यो चाहिँ एकदम साइकोलोजिकली रङ कुरा हो, किनभने उसले देख्ने बेलामा छेस्का देखाएको छ तर बोर्डमा गोलो बनाइरहनु भएको छ कि, तर छेस्का देखाएको भने बोर्डमा पनि लाइनै तान्नुपर्छ कि सर हो। यदि हामीले गिटी देखाएको हौँ भने अनि त्यहाँ चाहिँ गोलो बनाउनुपर्छ। अनि के छ भने त्यहाँ पनि ठोस, अर्धठोस र सिम्बल भन्ने कुरा चाहिँ मुख्य गरेर हामीले पहिला चाहिँ चाडा कुरा ठोस देखाउनै पर्छ, त्यो चाडालाई चाहिँ अर्धठोसमा जानु पऱ्यो, त्यसपछि त्यसको पिक्चर देखाउनुपर्छ, त्यो अर्धठोस भन्छ है, कन्क्रिट सेमी कन्क्रिट भन्छ, अनि सिम्बलमा, अनि बल्ल गएर 4 लेख्नुपर्छ कि सर। अनि बच्चालाई अहिले के छ भने कहिलेकाहीँ हजुरहरूले कम्प्लेन पाउनुहुन्छ होला, बच्चाले 4, 5, 6, 10 जम्मै गन्छ, गन त भन्यो भने चाडा भन्न सक्दैन भन्ने कुरो त्यहाँ उल्टो भएको छ कि सर हाम्रो शिक्षा। त्यो कुरामा हामीले रूपान्तरण गर्नु छ के त भन्दा पहिला सुरुमा उसलाई चाडा गिटी देखाउनु पऱ्यो, त्यो चाडा गिटी देखाएपछि चाडा गिटीको पिक्चर देखाउनु पऱ्यो, कन्क्रिटबाट सेमी कन्क्रिटमा गयो, त्यसपछि सिम्बलमा जानु पऱ्यो, 4मा जानु पऱ्यो कि सर। बल्ल उसको लर्निङ कुराहरूको विकास हुन्छ सर। त्यो साइकोलोजिकली सिक्वेन्सियल लर्निङको तालमेल सुरु हुन्छ, यसलाई हामी रूपान्तरण भन्छौँ। यो अत्यन्तै महत्त्वपूर्ण शिक्षकहरूले विशेष ख्याल गर्नुपर्ने र घरमा आमा बुवाले पनि सिकाउँदा ख्याल गर्नुपर्ने कुरा भयो। अर्को कुरा आदरणीय अभिभावकज्यूहरूलाई तपाईँको तर्फबाट के सुझाव रहन्छ कि जसले नम्बरको मात्र पछि, मार्क्सको मात्र पछि दौडिनुहुन्छ, एउटा बच्चाको क्षमता, स्किल्सको, उसको क्यापेसिटीको पछि नलागेर उहाँहरूलाई अलिकति बुझिनी गरेर सल्लाह दिनुहोस् न।
खास गरेर चाहिँ परीक्षामा 90 ल्यायो, 95 ल्यायो, 100 ल्यायो मेरो बच्चाले भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा हाम्रो समाजमा हेर्ने गरिन्छ। अभिभावकजीहरू सबैसँग मेरो के अनुरोध छ भने पढ्नमा अब्बल हुनुपर्छ, मार्क्स पनि ल्याउनुपर्छ, त्यो कुरामा त्यो एक ठाउँमा छ है। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने मेरो बालबालिकामा अन्तर्निहित क्षमता के हो, सबभन्दा पहिला के भन्दाखेरि मेरो बच्चाको चाहिँ इन्हेरेन्ट क्वालिटी के हो होइन, जुन त्यो बच्चामै अन्तर्निहित हुन्छ कि त्यसलाई हामीले चाहिँ के अरे इन्कल्केट गर्नु, त्यसलाई हामीले चाहिँ त्यसलाई हामीले प्रस्फुटन गराउनु पऱ्यो कि त्यो गर्ने वातावरण बनाउनुपर्छ सबभन्दा पहिला शिक्षामा। त्यो भयो भने के छ भन्दाखेरिमा चाहिँ बालबालिकाले अनि ओपनली लर्न गर्ने इन्भाइरोमेन्ट क्रिएट हुन्छ सर। जब ओपनली लर्न गर्ने इन्भाइरोमेन्ट क्रिएट भएपछि उसमा क्रिटिकल थिङ्किङको विकास हुन्छ। जब मान्छेमा क्रिटिकल थिङ्किङको विकास हुन्छ अटोमेटिकल्ली सरको चाहिँ एउटा कुरो भन्दा मार्क्स पनि कम आउन छोडिहाल्छ। हिजो चाहिँ मार्क्स बढी कम आइरहेको कुरा पनि अटोमेटिकली बढी, किन सुरुमै उसलाई पेलियो कि एउटै कुरा मात्रै जोड दियो, उसको सबै कुराहरू प्रस्फुटन हुनै दिएन कि। त्यो प्रस्फुटन नदिएपछि उसको के भने क्रिटिकल थिङ्किङको विकास हुनै पाएन, ऊ किनभने एकोहोरियो कि। क्रिटिकली सोच्ने जब बानीको विकास भएर ओपन लर्निङको कुरा चाहिँ उसले लर्निङमा अलिकति क्रिटिकली सोच्न थाल्यो भने त अनि सोचमा लजिकल थिङ्किङ रिजनिङको पावर उसको मनमा डेभलप हुन्छ अटोमेटिकली। त्यो डेभलप भएपछि भोलि त्यो मार्क्समा पनि पुग्छ है। ग सिकेपछि म सिके जस्तै हो नम्बर ल्याउनु त एकदम सर त्यो हुन्छ। अनि त्यसमा पनि अझ महत्त्वपूर्ण कुरा के भने उसले त्यसलाई त के भने होइन मलाई बुवा आमाले मेरो इच्छाको कुरा पनि गर्न दिनुभएको छ भन्ने कुरो बुझ्छ नि त हो। बच्चाले कहिले के गर्छ नि बाल मनोविज्ञानलाई हेरौँ 10 बजे स्कुल पुग्छ बिचरा, 9 बजे खाना खाएर 4 बजे चाहिँ घर पुग्छ। म 4:15 कहिलेकाहीँ कुनै अभिभावक घर पुग्छु, त्यो बच्चा होमवर्क गर्न बसिसकेको हुन्छ कि। त्यही भएर अभिभावकजीहरूलाई मेरो अनुरोध के छ त भन्दाखेरि 10 देखि 4 बजीसम्म 6 घन्टासम्म त्यो 10-12 वर्षको बच्चा 5-6 वर्षको बच्चा चाहिँ बसिरहेको छ, त्यो बच्चालाई त्यहाँ पुग्ने बित्तिकै तपाईँहरूले होमवर्क गर्न लगाउने होइन कि तपाईँले 1 घन्टा चाहिँ उसलाई राम्रोसँग चाहिँ फ्रेस हुन दिनुहोस्, खाजा खुवाउनुहोस्, कपडाहरू चेन्ज गरिदिनुहोस्, खुट्टाहरूको सबै मोजासुजाहरू खोलेपछि त्यसलाई अलिकति चिसो बनाइदिनुहोस्, सबै किसिमले कपडाहरूले चाहिँ चिसो कपडाले पुछिदिनुहोस् जाडो भए अथवा नुहाइदिनुहोस्। त्यसपछि उसलाई चाहिँ उसले मनपर्ने खाजा के हो त्यो हाम्रो गच्छेअनुसार खाजा खुवाएपछि एकछिन उसँग बसेर खेलिदिनुहोस्, गफ गरिदिनुहोस्। आज स्कुलमा चाहिँ तिमीले के सिक्यौ त नि, केही नजानेको कति नपढेको अभिभावकले पनि आज नेपाली गुरुआमाले के कथा भन्नुभयो भन त बाबु भन्न भनिदिन सक्नुहुन्छ नि। आज इङ्ग्लिसको टिचरले तिमीलाई के भन्नुभयो बाबु, तिमीलाई इङ्ग्लिसमा मैले त बुझ्दिनँ, तिमीले नेपालीमा मलाई भनिदेऊ न भन्न सक्नुहुन्छ नि। आज गणितमा तिमीले के कुरा सिक्यौ नानु भन्दा मैले यतिको उडान सिकेँ, यतिको मैले टेबल सिकेँ, गुडा सिकेँ भन्ने खालको कुरा बच्चासँग कुरा गरिदिएपछि ऊ आमा बुवासँग कुरा गर्ने कुरामा नजिक हुन्छ। अनि उसको के भने अटोमेटिकली त्यो रिभिजन पनि भयो कि घरेको कुरा रिभिजन भयो र बच्चाले त्यो भन्दाखेरिमा अप्ठ्यारो फिल नगरिकन चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्टमा त्यो प्रस्तुत भयो नि त। उसले त रमाएर भन्छ नि आफूले गरेको कुरा त है, सिकिरहेको हुन्छ। अनि म आज दौडेको सर आमा मामु म फर्स्ट भएँ, टिचरले मलाई स्याबास भन्नुभयो, सधैँ त पुरस्कार दिनु होला नभए के भन्दाखेरिमा आज मलाई स्माइलिङ फेस दिनुभयो होइन, मलाई आज डबल स्टार दिनुभयो। मेरो एउटा साथीको त 4वटा स्टार भएको छ नि मामु भन्ला उसले होइन, किन 4वटा स्टार भएको सोधिदिनु पऱ्यो कि भनेपछि अब तिमीले पनि त 4वटा स्टार ल्याउनुपर्छ है। म अब स्कुलमा आउँदाखेरिमा तिम्रो पछाडि पनि 4वटा स्टार देख्न पायो भने मलाई खुसी लाग्छ, तिमीलाई मम्मी खुसी भएको मन पर्दैन भन्दा बच्चा खुसी हुन्छ कि। यस्तो खालले उनीहरूसँग गफ गरिदिनु पऱ्यो 1-आधा घन्टापछि उसले स्कुलको त्यो टायर्डनेस सबै बिर्सन्छ। त्यसपछि ल अब तिमी बसेर तिमीले अहिले जानेको कुराहरू भनेको कुराहरू गर न त, ल यहाँ बसेर होमवर्क गर भन्यो भने त्यो बच्चा भोलि पर्सि पनि के हुन्छ नि आमा बुवासँग एकदम एट्याचमेन्टमा रहन्छ कि एट्याचमेन्टमा रहन्छ। यो मनोवैज्ञानिक हिसाब यति महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ सरले होइन, एक हिसाबले म पनि यो पेसामा लागेको हिसाबले भन्दैछु होइन। अनि अर्को कुरा सँगसँगै सिकाउने कुरामा तपाईँहरू नेतृत्वकर्ताहरूले यति राम्रो कुराहरू चाहिँ अन्डरस्ट्यान्डिङ गर्नुभएको छ, तर माताहतका विद्यालयहरूका शिक्षकहरूलाई सिकाउन नसकेको भन्ने छ क्या निजी क्षेत्रमा विशेष गरी होइन। तपाईँहरूले सिक्नु भएको छ, तपाईँहरूलाई थाहा छ, तपाईँहरू विद्यार्थी मात्र होइन तपाईँहरू तालिम प्रदान गर्ने व्यक्ति प्रशिक्षक पनि हुनुहुन्छ, तर तपाईँहरूको विद्यालयका शिक्षकहरूलाई यो किन पुग्दैन यो कुरा समयमा? अब यो भन्न खोजेको तालिम प्राप्त शिक्षक कम छ भन्ने एउटा एकदमै सरले भन्नुभएको कुरामा म पनि सहमत छु सर। अब किनभने यी सबै ज्ञानहरू के हुँदो रहेछ नि, अहिले हाम्रो करिकुलमले कक्षा 12सम्म पढेका नि कोही टिचर हुन आउनुहुन्छ अथवा ब्याचलर पढेको मास्टर्स पढेको आउनुहुँदा पनि यी सबै व्यवहारिक कुराहरू उहाँहरूले सिक्ने अवसर हुँदैन। करिकुलम पढ्ने पास गर्ने किसिमकै हाम्रो इन्भाइरोमेन्टमा हामी आयौँ। अनि सस्तोको लागि जस्तो पनि टिचर राख्छन् भन्ने छ क्या एउटा, यसलाई अलिक चिर्दिनु कि सरलाई त? हजुर त्यो खालको कुरा भएको हुनाले त्यो उहाँहरूले चाहिँ सिक्नु भएको छैन। हुनुपर्ने कुरा के हो भन्दाखेरिमा सबभन्दा पहिला कुनै पनि मान्छे जेसुकै पढोस् उसले आर्ट्स पढोस्, साइन्स पढोस्, कमर्स पढोस् होइन, कुनै पनि पढोस्,
कम्तीमा पनि शिक्षक हुन आउने पाउनलाई सबभन्दा महत्त्वपूर्ण कुरा के हुनु पर्थ्यो त भन्दाखेरिमा चाहिँ कम्तीमा पनि 1 इयरको त्यो बिएड भन्छ नि हैन 1 इयर बिएड भन्ने नाम नलिऊ 1 वर्षको अथवा 6 महिनाको एउटा चाहिँ अथवा एउटा चाहिँ शिक्षक तालिम चाहिँ त्यो भएपछि उसले चाइल्ड साइकोलोजीको बारेमा पढाउने पद्धतिको बारेमा अनि लेसन प्लान बनाउने कुरामा लेसन प्लानै बुझ्दैन के मान्छेले लेसन प्लान बुझ्दैन त्यसपछि अनि त्यो लेसन प्लानलाई चाहिँ कस्तो चाहिँ उ छ भने सर तपाईको त्यसको त्यो विशिष्ट उद्देश्य के हुन्छ स्पेसिफिक अब्जेक्टिभ्स के हुन्छ त्यो अब्जेक्टिभ परिपूर्ण गर्नलाई के हुनुपर्छ भन्ने कुरा लेख्न जाने हो भने बल्ल टिचर हुन्छ के हो त्यसको लागि के मेटेरियल प्रयोग गर्ने त्यो 3टा कुरा मात्रै जाने भने हुन्छ 3टा कुराको कम्बिनेसन गर्नु पर्यो अब्जेक्टिभ्स के हो त्यो अब्जेक्टिभ्सलाई हामीले के क्रियाकलाप गर्ने त्यो क्रियाकलापमा चाहिने मेटेरियल्स के हो 3टा कुराको कम्बिनेसन बनाउन चाहिँ त्यो मान्छे सिकेर आउनुपर्ने लास्टमा इभ्यालुएसन त मूल्याङ्कन त भइहाल्छ हैन भइहाल्छ त्यसो इभ्यालुएसनतिर जान्छौँ पछिल्लोमा अनि त्यो कुरा चाहिँ के छ भने आउनुहुन्छ अब हामीलाई शिक्षकहरूको आवश्यकता पर्छ अनि उहाँ इन्टरभ्यू लियो त्यस्तो खालको मेन पावर वास्तवमा भने छँदै छैन सजेस्ट गर्नु न माताहतका विद्यालयहरू जस्तो तपाईँ जिल्ला तहको नेताको हिसाबले म शैक्षिक नेताको हिसाबले कुरा गर्दैछु भलै तपाईँ बाल विकासको पनि एउटा प्राचार्य हुनुहुन्छ हैन एउटा कुनै विद्यालयसँग हामी केन्द्रित कुरा गरिरहेका छैनौँ जिल्लाभरिका विद्यालयहरूलाई यस्तो तपाईँले जो भनिरहनु भएको छ नि अहिले अलिकति गहिरो कुरा हो यो देख्दा सतही भए पनि हैन मनोवैज्ञानिक हिसाबले गहिरो कुरा हो उहाँका शिक्षकहरूलाई सबै विद्यालयका शिक्षकहरूलाई विशेष गरी निजी क्षेत्रकालाई र अब सामुदायिकको त राज्यले गरेका छ हैन निजी क्षेत्रकोलाई त्यो तालिम दिनको लागि तपाईँको जिल्लामा के योजना छ अब तपाईँ अध्यक्ष भएको नाता एकदमै म फेरि यही कुरामा जोड्न आएँ मैले थोरै अलिकति हिन्ट पनि सुरुमा नि दिएको थिएँ यही कुरालाई हामीले मध्यनजर गरेर हामीले के भनेका छौँ अहिले भन्दाखेरिमा हाम्रो मेन फोकस चाहिँ टिचर्स ट्रेनिङ एकाडेमिक ट्रान्सफर्मेसन हो कि हाम्रो अहिले हामी खास गरेर चाहिँ शिक्षकहरूलाई चाहिँ तालिम दिने कुरामा बढी केन्द्रित भएको छौँ अहिले हाम्रो वार्षिक कार्ययोजनामा पनि सबै तहका शिक्षकहरूलाई कम्तीमा पनि 3टादेखि 4वटा ट्रेनिङ चाहिँ यसै वर्षभित्र मात्रै पर्छ त्यसको लागि हामीले बजेटिङको व्यवस्था पनि गरिरहेछौँ कार्यक्रम शैक्षिक रूपान्तरणमा त्यो पर्यो हैन पर्यो त्यसमा हामीले के गरेका छौँ भने मुख्य गरेर हामी सबभन्दा पहिला चाहिँ हामीले प्री प्राइमेरी भनेका छौँ नर्सरी र केजीमा पढाउने टिचर्सहरूलाई तालिम दिँदैछौँ किनभने त्यसलाई हामी फाउन्डेसन भन्छौँ त्यहाँ साना बालबालिका पनि जाने भएको हुनाले यिनै कुराहरू हामी तालिम दिनको लागि हामीले स्रोत व्यक्तिहरू पनि एक प्रकारले छानिसकेका छौँ हो अब हामीले चाहिँ छानिसकेका छौँ र उहाँहरूलाई चाहिँ हामीले अनुरोध गरेका छौँ बोर्ड गर्दैछौँ त्यस कारणले गर्दा हामी तालिम अप्राप्त टिचर्सहरूलाई तालिम प्राप्त गराउँदैछौँ सबभन्दा पहिला यसबाट चाहिँ हामी 1-2 वर्ष पछाडि चाहिँ के छ भन्दाखेरिमा हामी बोर्डिङ स्कुल्सहरूमा अलिकति तालिम अप्राप्त टिचरहरू हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी चिर्दैछौँ मिनिमाइज गर्दैछौँ यसको लागि चाहिँ हामी प्याप्सन थ्रु पनि फन्ड बनाउँदैछौँ र फेरि स्कुलहरूलाई पनि त्यसमा सहभागी जस्तो उदाहरणलाई तालिममा लाग्ने खर्चमा तपाईहरु यो गरौँ तपाईहरु यो गरौँ जस्तो नगरपालिकाले पनि रोडहरू बाटोहरू बनाउँदाखेरि 60-40 यस्तै गेछन् ल हाम्रो यो कस्ट चाहिँ कस्ट सेयरिङ गरौँ र तालिम कहिले दिन त भन्दा अब स्कुल डिस्टर्ब हुन्छ भने शनिबार र बिदाका दिनहरू पार्ने हो भने त्यो अनुसार पारौँ भन्न हामी कार्ययोजना बनाएको छौँ कि कार्यक्रम बनाएका छौँ हैन हामी चाहिँ एकदमै छिटो हजुरहरुकै चाहिँ हजुरहरूलाई नै बोलाएर हामी सबै कार्यक्रमलाई एकदम लाइभ सबैलाई हुने गरेर ती कार्यक्रमहरू चाहिँ अनुरोध गर्छौँ त्यति भएन भने पनि कम्तीमा नि सरलाई हाम्रो कार्यक्रम तयार भएको छ हामी गरेका छौँ सरले थोरै क्लिप्स हेरेर यस्तो खालको कुराहरू चाहिँ राखिदिनु होला भनेर हामी अनुरोध पनि गर्छौँ किनभने हजुरहरू समाज रूपान्तरणको लागि काम गरिराख्नु भएको छ यो क्षेत्रको एउटा महत्त्वपूर्ण टेलिभिजन पनि हो मुकुन्द टेलिभिजन त्यसकारणले हजुरहरूसँग हामी सहकार्य गर्ने क्रममा एउटा सहकार्य क्रममा हजुरहरू पनि हुनुहुन्छ भन्ने मलाई लागेको छ त्यसकारणले गर्दाखेरिमा हामी यसलाई चाहिँ अझ त्यो जुन तालिम दिने बेलामा जुन 3-4 घण्टाको तालिम जुन एक दिनमा दिइन्छ त्यो तालिममा सबै खिचेर एउटा चाहिँ राख्न सकिन्छ एउटा सम्पत्ति पनि हुन्छ त्यो सम्पत्ति चाहिँ हामीले अनुरोध कहिलेकाहीँ चाहिँ अनुरोध गरेर पुरै समय हजुरसँग गर्न छैन हजुर हामी सहकार्य गरेर यसलाई एकचोटि निश्चित समय राखेर चाहिँ ल प्रसारण गरिदिनु न सर भन्नुभयो भने त्यो नसिकेका टिचर्सहरूले पनि र अभिभावकले पनि यस्तो रहेछ भनेर सिक्न पाउनुहुन्छ जस्तो लाग्छ त्यतिर पनि अहिले चाहिँ हामी जाने कुरामा सल्लाह गरिरहेका छौँ हामीलाई अलिकति सबै कुराले के कस्तो गर्छ एकदमै हामी यसमा चाहिँ हाम्रो मेन ध्येय नै है अहिले टोटल कार्य समितिको ध्येय नै हाम्रो चाहिँ यही रूपान्तरणमै छ सर किनभने म सरलाई यसमा भन्छु यसमा दुईटा कुरा छन् एउटा समाजप्रतिको हाम्रो उत्तरदायित्व बालबालिकाको उत्तरदायित्व छ अर्को फेरि चाहिँ के भन्दाखेरिमा हामी आफू सर्भाइभ हुनलाई पनि हामीले मेहनत गर्नुपर्ने छ होइन भने चाहिँ फेरि के छ भने डाइनोसरको स्टोरी हुन्छ नि सर है त्यसकारणले गर्दा हामी त्यसकारणले गर्दा जति हामी दक्ष हुन सक्छौँ जति हाम्रो टिचरलाई दक्ष बनाउन सक्छौँ जति हामीले चाहिँ क्वालिटेटिभ एजुकेसन के अरे इम्पार्ट गर्न सक्छौँ त्यति हामी यहाँ एक्जिस्टेन्स हाम्रो लामो हुन्छ होइन भने चाहिँ हजुर अलिकति अब हामी कार्यक्रमको लगभग समय सीमाले अन्त्यतर्फ छौँ सर होइन निजी क्षेत्रका विद्यालयहरूले राज्यलाई यो या त्यो हिसाबले शैक्षिक क्षेत्रमा ठुलो योगदान पुर्याइरहेका छन् होइन भलै उहाँहरूको नाफा कमाउने उद्देश्य भए पनि यो सेवामूलक कार्य नै भयो होइन र अघि नै हामीले चर्चा पनि गरेका थियौँ सामुदायिक विद्यालयहरूलाई झकझगाउने खालको काम निजी क्षेत्रले गरेको भन्दा अत्युक्ति नहोला अब अन्त्यमा यो भनिदिनुहोस् कि
तपाईहरुलाई निजी क्षेत्रका विद्यालयहरूलाई राज्यले गर्नुपर्ने भूमिका दायित्व पुरा गरेको छ कि छैन, के गर्नुपर्छ? एकदमै पहिलो कुरा त म यो हाम्रो चाहिँ सञ्चार गृह मार्फत हैन म के कुरा अनुरोध गर्न चाहन्छु भने नाफै कमाउने उद्देश्यले चाहिँ मात्रै बोर्डिङ स्कुल्सहरू है जुन भन्ने किसिमको एउटा इन्टरप्रिटेसन छ नि त्यो नगरिदिनु हुन अनुरोध गर्छु। किनभने काम गरेपछि केही न केही तपाईको त्यसको प्रतिफल त मान्छेले चाहन्छ है। र निजी विद्यालयहरूको चाहिँ यो इन्स्टिट्युसनल विद्यालयहरूको अहिले कुरा हेर्ने हो भने उनीहरूले जे जस्तो कमाए त्यही बिल्डिङ बनाएका छन्, जे जस्तो कमाए त्यही जमिन किनेका छन्, जे जस्तो कमाए त्यही गाडी किनेका छन् र चाहिँ तपाईँको रोजगारको चाहिँ व्यवस्था सिर्जना गरेका छन्, यहाँको स्रोत साधनलाई चाहिँ उपयोग गरेका छन् र पढाइ दिने काम गरेका छन्। र केही यहाँ चाहिँ मलाई लाग्छ 2-4वटा स्कुल बाहेक अरू सबै स्कुल चाहिँ यहीका राष्ट्रिय चाहिँ व्यक्तित्वहरूको छ। त्यो व्यक्तित्वहरूको लगानी यही नै छ, यही समाजको विकासको लागि प्रयोग भएको छ। त्यसो भएर चाहिँ नाफामुखी त्यस्तो अचम्मै गएको अवस्थामा चाहिँ यसलाई पनि समाजले यो बिस्तारै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ, एउटा कुरा चाहिँ। दोस्रो कुरा चाहिँ हामीलाई चाहिँ सबभन्दा पहिला हाम्रो नीतिगत स्पष्टता हुनु पर्यो है। हामीलाई राज्यको नीतिगत स्पष्टता हुनु पर्यो। नीतिगत रूपबाट कहिले नीति कम्पनी भन्छ, कहिले सहकारी भन्छ, कहिले ट्रस्टमा जाऊ भन्छ, यस्तो खालको कुरा चाहिँ हुनु हुँदैन कि हैन। अलमल भयो, राज्य अलमल भयो हैन। कि सुरुदेखि नै ट्रस्टमा जाऊ भने भए हुन्थ्यो, अथवा सहकारीमा जाऊ भने भए हुन्थ्यो, अथवा कम्पनीमा जाऊ भने भए हुन्थ्यो, कि चाहिँ अहिले कम्पनीमा हुने कम्पनीमा हुनुहुन्छ, अब नयाँ कम्पनीमा खोल्न नपर्ने हुन्थ्यो। नीतिगत स्पष्टता हुनु पर्यो नि, नीतिगत स्पष्टता भएन, एउटा कुरा। दोस्रो कुरा के हो भने कुनै पनि विद्यालयले 10% छात्रवृत्ति दिन अनिवार्यता छ हो। नगरपालिकाले जाँच लिएर हाम्रो चाहिँ छात्रवृत्ति दिन्छ। हाम्रो विद्यालयमा अहिले जति विद्यार्थी पढिरहेछन् निजी विद्यालयहरूमा त्यतिको 10% चाहिँ छात्रवृत्ति प्राप्त छन्। त्यो छात्रवृत्ति प्राप्त कसलाई दिने हो त यहाँ पनि भन्दाखेरिमा शहीद परिवार, गरिब, जेहेन्दार, पिछडा वर्ग, मधेसी, दलितहरूलाई दिने हो। ती विद्यार्थीहरू यहाँबाट पढेर गएपछि, यहाँबाट एसई पास गरेर गएपछि अनि कहीँ पनि चाहिँ उनीहरूले स्कलरसिपमा लड्न नपाउने भनेको छ। एकदम स्पष्ट, धेरै वर्ष हजुरले यो कुरो सुन्नु भएको छ। अब हामीले सबैलाई भनेको छैनौँ, जसले स्पष्ट रूपबाट चाहिँ छात्रवृत्तिमा पढेर गयो तिनीहरूलाई, ती विद्यार्थीले त्यहाँ वञ्चित भयो नि त। उनीहरू त त्यो एउटा दलित वञ्चित भयो नि, त्यो एउटा जेहेन्दार वञ्चित भयो नि, त्यो एउटा गरिब वञ्चित भयो नि। बोर्डिङमा पढेको नाताले उसले बोर्डिङबाट चाहिँ उसले बोर्डिङमा पढेको हिसाब फेरि बोर्डिङमा 10% हामी दिनै पर्ने छ छात्रवृत्ति। त्यो छात्रवृत्ति त पढेको छ, नगरपालिकाले सिफारिस गरिदिन्छ हामीलाई। त्यो बच्चा पढ्दै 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 गयो है, म नाम हो त्यो कुरा चाहिँ त हुनु भएन नि सर। जसले छात्रवृत्तिमा पढेको छ उसले त भोलि छात्रवृत्तिमा लड्न पाउनु पऱ्यो नि, माथि युनिभर्सिटीमा जाँदा पनि नेपाल सरकारको कहीँ छात्रवृत्तिमा पढ्न पाउनु पऱ्यो नि त हैन। एमबीबीएसदेखि लिएर अन्य कहीँ पनि पढ्न पाउनु पऱ्यो। त्यो छात्रवृत्तिमा पढेको कुरो यहाँ प्रमाणित हुनु पऱ्यो हो कि त्यो कुरा नगरपालिकाले प्रमाणित गरिदिनु पऱ्यो। छात्रवृत्तिमै पढेर गएको विद्यार्थी त उहाँ छात्रवृत्तिमा वञ्चित हुन पाउनु भएन नि त सर हैन। होइन भने 10% हामी छात्रवृत्ति दिएको काम त नि हो कि। ओके, अरू केही छन् कि सर राज्य चाहिँ दोस्रो कुरा भयो। तेस्रो कुरा के हो भन्दाखेरिमा फी, इन्फ्रास्ट्रक्चर, यी सबै कुराहरू चाहिँ के राज्यले चाहिँ एउटा नीति नियम बनाइनुपर्छ कि यो विद्यालय श्रेणी गरिदिनुपर्छ। यो विद्यालय क वर्गको, यो विद्यालय ख वर्गको, यो विद्यालय ग वर्गको, यसको सुविधाको आधारमा यति यति हुन्छ, फी तिर्ने यी कुराहरू हुन् भन्ने कुराहरू चाहिँ तोकिदिनुपर्छ कि। तर हो कहिलेकाहीँ कस्तो नीति ल्याइदिन्छ भने सर अभिभावकलाई राखेर अभिभावक मार्फत फीको निर्धारण गर्नु भन्छ कि सर हो। अभिभावक सङ्घबाट भन्दैन कि। हजुरलाई म एउटा कहिलेकाहीँ चाहिँ हामी यसो प्रश्न गरौँ न सर, हामीलाई चाउचाउको मूल्य राख्ने बेलामा बजारमा हामीलाई खाने मान्छेलाई सोध्दा चाउचाउको मूल्य राख्छ र सर? उसले त कस्ट हेरेर त्यसपछि चाहिँ सबै गरेर हेर्ने हो नि त सर। अनि म के कुरा भन्छु भने सर अहिलेको हामीले जानेको कुरा के भने एउटा कक्षा 10मा पढ्ने विद्यार्थीको लागि नेपाल सरकारले 45,000 वार्षिक खर्च गर्दो रहेछ। त्यो कुरा अहिले देवेन्द्र पौडेलजी चाहिँ शिक्षा मन्त्री हुनुभएपछि भर्खर आएको डेटामा चाहिँ त्यसलाई अनसिन कस्ट हेर्ने हो भने 97,000सम्म खर्च हुँदो रहेछ पर हेड। तालिम सालिम सबै गरेर त्यसलाई शिक्षा मन्त्रालयदेखिको खर्च मिलाउनु पऱ्यो नि त। एउटा मन्त्रालय नै बन्न गएको छ नि, 97,000 पर्दो रहेछ पर हेड। त्यो त बच्चै पढाउनु गरे हो नि त। त्यो चाहिँ खर्च त्यहाँ सरकारको भएको 45,000मा त सोझै खर्च भएको छ भने अहिले चाहिँ बोर्डिङ स्कुलहरूको नवलपुरको कुरा हेर्ने हो भने चाहिँ 10 कक्षामा पढ्ने विद्यार्थीको सबभन्दा महँगो फी लिने विद्यार्थीको 36,000 पुग्दो रहेछ कि। भनेपछि त फी पनि त्यस्तो अचम्मै राज्यले सस्तोमा पढाएको रहेछ। त्यसको पनि फेरि कर तिरेको छ, नाफाको 25% हैन के अरे, त्यसपछि अनि त्यहाँ टिडिएस तिरेको, प्रत्येक बच्चाको 1% फेरि टिडिएस तिरेको छ। टिचर्सको चाहिँ उतातिर चाहिँ के अरे कर के अरे उता आम्दानी कर तिरेको छ। त्यसो गर्दाखेरिमा के छ भन्दाखेरिमा सर यो कुरा चाहिँ अस्पष्ट भयो कि। र कुनै पनि कुरालाई के भन्दाखेरिमा गरेर खाने वातावरण छोडिदिनु पऱ्यो नि त, कि बन्द गरिदिनु पऱ्यो हैन। अनुमति राज्यले अनुमति दिएपछि त लिनु पऱ्यो। राज्यले अनुमति जब दिन्छ नि, अनुमति दिएपछि त यो क्राइटेरियामा गर भनेर क्राइटेरियाभित्र छोडिदिनु पऱ्यो नि त
होइन। र त्यो यदि अनुगमन गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन भने फेरि राज्यको उपस्थिति पनि कहाँ भयो त नि? फेरि त्यसलाई अनुगमन गर्ने ठाउँहरू छ, अनुगमन गर्नु पऱ्यो नि त, राज्यको उपस्थिति पनि त हुनु पऱ्यो नि त। र फेरि अर्को महत्त्वपूर्ण कुरा के हो भने किताब, नेपाल सरकारको चाहिँ सरकारी स्कुलमा पढ्ने विद्यार्थीले पाउने किताब बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले किन नपाउने? त्यो त राज्यको सम्पत्ति त हुन् नि त, निःशुल्क पाउनु पऱ्यो नि सर। त्यो किताब सँगसँगै उनीहरूले एक दुईवटा किताब थपेर पढ्छन् नि बोर्डिङमा, त्यो किताब त दिनु पऱ्यो नि सर। हामीले माग गरेका छौँ त्यो कुरा। त्यो किताब त त्यो बच्चाले त पाउने अधिकार त पाउनु पऱ्यो, नैसर्गिक अधिकार हो नि उसको। एउटा कुरा त्यो। दोस्रो कुरा के हो भन्दाखेरिमा सरकारी कर्मचारीले सरकारी विद्यालयमै पढाउनु पर्ने भन्ने जुन नीति छ नि, त्यो नीति गलत हो। किनभने त्यो बालबालिकाको बाल अधिकारको विरुद्धमा छ। मेरो बुवा सरकारी जागिरमा सुब्बा हुनुहुन्छ भन्दैमा मैले चाहिँ के अरे सरकारी स्कुलै पढ्नुपर्छ भन्ने छ र मैले त मेरो पाएक परेको चाहिँ बोर्डिङ स्कुल मनपर्छ त्यहाँ पढ्न पनि पाउनु पऱ्यो नि त। वञ्चित गर्न भएन नि त। व्यक्तिगत स्वतन्त्रताको कुरा हो नि, बाल अधिकारको कुरा हनन गर्ने कुरा गर्न भएन राज्यले त, हो। त्यो खालको कुरा गर्नु पऱ्यो भने अर्को कुरा के हो भन्दाखेरिमा स्पष्ट रूपबाट हामीलाई संविधानले र कानुनले तोकेको कुरा के हो भन्दाखेरिमा चाहिँ सामुदायिक विद्यालयमा शिक्षा फ्री हुन्छ 8 कक्षासम्म अथवा माविसम्म भनेको छ अहिले। माविसम्म फ्री हो भने ल अहिले हाम्रै वरिपरिको विद्यालयहरूमा गएर हेरौँ कहाँ फ्री छ त नि? पढाइ फ्री छैन नि सर। तोके अनुसारको दरबन्दी दिएको छैन। दिएको त हुनु पऱ्यो नि सर, दिनु पऱ्यो नि त राज्यले दिनु पऱ्यो। त्यहाँ पढ्न जाने विद्यार्थी त फ्री पढ्न पाउनु पऱ्यो नि सर। फ्री भन्न भएन, त्यहाँ पढ्न पाउनु सबैले पढ्न पाउनु पऱ्यो, त्यहाँ जति भए पनि जान पाउनु पऱ्यो, फेरि रोक्न भएन। तर त्यसलाई दरबन्दी दिने यार पनि सरकारले तब नै फ्री हुने भयो सर। मुखले फ्री भनेर बाहिर अन्तर्राष्ट्रिय रूपमा वाहवाही कमाउने हो। त्यसपछि त्यहाँ गएर चाहिँ त्यहाँ विद्यार्थीहरू चाहिँ स्कुलमा थपिए भने त्यो विद्यार्थी थपिएको कुरा दरबन्दी नबढाइदिने हो भने त राज्यले गर्नुपर्ने दायित्वबाट त भएन नि सर। त्यो खालको कुरा हुनु भएन। अनि सरकारी विद्यालय बोर्डिङ स्कुलमा ठिक छ, त्यहाँ चाहिँ केही समस्याहरू होलान्। सरकारी विद्यालयमा चाहिँ दुईवटा खालको नीति भयो क्या सर। हामीले देख्छौँ सर, नयाँ बिल्डिङमा इङ्ग्लिस मिडियम पढ्ने विद्यार्थी पढ्ने, तिनीहरूले फी तिर्ने, तिनीहरूले टाई लगाएर जाने, उनीहरूको ड्रेस फरक हुने। त्यहाँ चाहिँ निजी क्षेत्रका चाहिँ एकदम अहिलेका यङ स्मार्ट टिचर्सहरूले पढाउने, तर नेपाली मिडियमपट्टि चाहिँ अलिक पुरानो बिल्डिङमा नेपाली मिडियमको विद्यार्थी पढ्ने, तिनीहरूले फी नतिर्ने, त्यहाँ पुराना टिचर्सहरूले पढाउने खालको कुरा एउटै भित्र चाहिँ दुईवटा फरक भयो कि विभेद भयो नि त। सबैले कि इङ्ग्लिस मिडियममा पढ्नु पऱ्यो कि सबैले नेपाली मिडियममा पढ्नु पऱ्यो कि सबैले फी तिर्नु पऱ्यो कि सबैले फी नतिर्नु पऱ्यो, हो कि होइन? कसैले फी लिने, कसैले फी नलिने, कसैले टाई लगाएर जाने, कसैले लाएर नजाने कुरा त बच्चाभित्र साइकोलोजिकल कस्तो प्रभाव पऱ्यो होला सर है। त्यही भएर बरु छुट्टै अर्को स्कुल त यो बोर्डिङ स्कुल धनीहरूको स्कुल हो, यो चाहिँ गरिबहरूको स्कुल हो भन्ने बाहिर पर्ला अरे हो। त्यही भित्र जाँदाखेरिमा चाहिँ दिनदिनै त्यो प्रभाव भित्र गएपछि एउटा टाई लगायो, एउटा लगाएन, हो। एउटाले नेपाली मिडियममा पढाएको छ, एउटा इङ्ग्लिस मिडियममा पढाएको छ है। एउटामा अहिले स्मार्ट टिचरहरू गएको छ, एउटामा गएको छैन, होइन भन्ने कुराहरू चाहिँ त्यहाँभित्र चाहिँ त्यो खालको कुरा चाहिँ त्यो हुनु हुँदैन, होइन। त्यो कुराले के भने समाजमा विकृति ल्याएको छ कि त्यसले बोर्डिङ स्कुललाई फाइदै भयो होला, हो। तर त्यो कुरा होइन नि। हामी त के भने समाजको शैक्षिक अभियन्ता हो, बच्चालाई त हिँड्दा बोध हुन्छ। हामी समाजको शैक्षिक अभियन्ता हो। हामीले प्राइभेट स्कुल बारेमा मात्रै बोल्ने होइन सर, हामीले शिक्षाको लागि बोल्ने हो। र प्याप्सन शिक्षाको लागि बोल्छ क्या सर, हो। र त्यो कुरामा चाहिँ यो राज्यले गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी राज्यलाई झकझगाउने कुरामा पनि हामी तयार छौँ, हामी गर्छौँ। सामुदायिक विद्यालय सहकारी गर्न पनि तयार छौँ। सामुदायिक विद्यालयलाई हामीले जानेका कुराहरू, गुड प्र्याक्टिसहरू, कति कुराहरू सेयर गर्नुपर्छ हामी ओपनली सेयर गर्न तयार छौँ, बिना स्वार्थ है। र कहिल्यै पनि के भन्दाखेरि सामुदायिक विद्यालय र संस्थागत विद्यालय एकअर्काका प्रतिद्वन्दी होइनन्, यिनीहरू एकअर्काका परिपूरक हुन्, हो। र हामी चाहिँ उहाँहरूको परिपूरक, राज्यको परिपूरक भएर काम गर्न एकदम सदैव तत्पर छौँ, तयार छौँ। धेरै धेरै धन्यवाद सर, हजुरको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, यहाँलाई पनि धन्यवाद। यहाँले बोलाइदिनु भयो, प्याप्सनको कुराहरू सुनिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो। यो कुराहरू चाहिँ समाजमा हामीले चाहिँ भोगेका कुराहरू बाहिर लाने अवसर दिनुभयो। त्यसको लागि मुकुन्द टेलिभिजन र हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, एमटिभी संवादमा आज अतिथिको रूपमा आमन्त्रित हुनुहुन्थ्यो एकजना शैक्षिक व्यक्तित्व एवं प्याप्सनका नवलपरासी जिल्ला अध्यक्ष, विशेष गरी नवलपरासी पूर्वका अध्यक्ष हुनुहुन्छ। उहाँसँगै कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। मुकुन्द टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।